सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राजधानी नजिकैको ऐतिहासिक, सांस्कृतिक र उत्कृष्ट रमणीय स्थल चन्दागिरीको प्राकृतिक सौन्दर्यताका बारे चर्चा गर्नेछौँ। राजधानी नजिकैको रमणीय स्थान चन्दागिरी ऐतिहासिक, सांस्कृतिक र धार्मिक हिसाबले महत्त्वपूर्ण स्थान हो। यहाँ जाने जो कोही प्राकृतिक सौन्दर्यताको प्रेमी बन्छ। केबुल कारको शहरमा आउने आनन्दको मजा बेग्लै हुन्छ। तसर्थ चन्दागिरीबाट देखिने दृश्यको शब्दमा वर्णन गर्न सकिँदैन। यहाँको सौन्दर्यलाई निहाल्न र महसुस गर्न एकपटक चन्दागिरीको अवलोकन गर्नै पर्छ। तपाईँ राजधानी नजिकैको चन्द्रागिरी पुग्नु भएको छ? छैन भने एकपटक समय मिलाएर पुग्नुहोस् र केबुल कारबाट देखिने सुन्दर दृश्यको अवलोकन गर्दै रमाउनुहोस्। यो स्थान राजधानी काठमाडौँलाई नजिकबाट निहाल्दै राजधानीको भू बनावटलाई मानस पटलमा कैद गर्ने स्थान हो। राजधानी तथा आसपासका क्षेत्रका बासिन्दाका लागि चन्द्रागिरी डाँडा नजिकको पर्यटकीय गन्तव्य हो। यहाँ बनेको भौतिक संरचनाले मानिसलाई मोहित मात्रै बनाउँदैन, यही डाँडामा अड्डा जमाएर बसौँ जस्तै लाग्छ। घरिघरि फेरिरहने यहाँको मौसमले कहिले हिमालको अनुभूति दिलाउँछ त कहिले पहाड र तराईको अनुभूति दिलाउने गरेको छ। राजधानीको उकुस मुकुस वातावरणलाई बिट मार्दै रमणीय चन्द्रागिरी डाँडामा पुग्ने गरी केबल कार सञ्चालन भएपछि चन्द्रागिरी डाँडाको महिमालाई अझै सबैको मन मझेरीमा पुग्न र बास बस्न सफल भएको छ।
ऐतिहासिक महत्त्व बोकेको चन्द्रागिरीको प्राकृतिक सुन्दरता अवलोकनका लागि सर्वसाधारणलाई सहज भएको छ। चन्द्रागिरी डाँडाको ऐतिहासिकता नेपाल एकीकरणसँग जोडिएको छ। यो डाँडा नेपाल एकीकरणको श्री गणेश गर्ने श्री 5 पृथ्वीनारायण शाहले समेत आफ्नै दिव्य दृष्टिले नियालेको डाँडा हो। यो पृथ्वीनारायण शाहले रणनीति बनाएको ठाउँ पनि हो। केही समय कोरोना भाइरसको कहरका कारण सञ्चालन हुन नसकेको चन्द्रागिरी केबल कार सरकारले लकडाउन निषेधाज्ञा हटाएसँगै पुनः सञ्चालन भएको छ। लामो समयदेखिको बन्दाबन्दी र निषेधाज्ञाका कारण गत चैत्र 9 गतेदेखि बन्द रहेको केबल कारलाई स्वास्थ्य मापदण्ड अपनाएर असोज 1 गतेबाट सञ्चालनमा ल्याइएको छ। केबल कार सञ्चालनका लागि सबै आवश्यक तयारी यस अघि नै पुरा गरिए पनि निषेधाज्ञा बाधक बनेको थियो। सरकारले निषेधाज्ञा हटाएसँगै आवश्यक सबै स्वास्थ्य मापदण्ड पुरा गर्दै पुनः सञ्चालन गरिएको चन्द्रागिरी हिल्सले जनाएको छ। थानकोटमा रहेको त्रिभुवन पार्कको टुप्पोबाट 200 मिटर उक्लिएपछि आउने बटम स्टेसनबाट केबल कार चढ्न सकिन्छ। जङ्गलबाट सुरु भएको यात्रा जङ्गलमा नै सकिने विशेषता रहेको यो ठाउँमा घुम्न पाउँदा रमाइलो मात्र होइन, मनै शान्त पारिदिने जादुमय सुन्दरता रहेको यहाँ आउने जो कोहीको भनाइ छ। अहिले विश्व स्वास्थ्य सङ्गठन WHO र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड अनुरूप कम्पनीले केबल कार र रिसोर्ट सञ्चालन गरेको चन्द्रागिरी हिल्स प्रणालीका महाप्रबन्धक अभिषेक विक्रम शाहको भनाइ छ। हामीले केबल कार सञ्चालन गरेका छौँ। यो चाहिँ 6 महिनापछि जुन खोलेको छ लकडाउन, अब हामी चैतमा जुन बन्द गर्यो त्यसको 6 महिनापछि 1 गते अनुसार चाहिँ हामीले केबल कार सुरु गरेका छौँ। र मेन चाहिँ गेस्टलाई चाहिँ हामीले कसरी सुरक्षित तरिकाले चाहिँ मनोरञ्जन गर्ने हिसाबमा चाहिँ हामीले ध्यान दिएका छौँ। तपाईँले हेर्नुहुन्छ भने हामीले सबै यो भौतिक दूरी कायम गर्नेदेखि लिएर मास्क, सेनिटाइजर होइन यहाँ चाहिने सबै स्टाफलाई पनि त्यो अनुसारको ट्रेनिङ गरेका छौँ। र त्यो अनुसार गेस्टलाई पनि हामी त्यो अनुसार चाहिँ अगाडि उहाँहरूलाई इन्फर्मेसन दिँदै अगाडि लग्ने हाम्रो चाहिँ प्लानिङ छ। र त्यो अनुरूप हामीले रिजोर्ट पनि सञ्चालन गरिसकेका छौँ। त्यहाँ चाहिँ अब गेस्टको पनि क्वेरिजहरू बस्न चाहिँ थालिसक्नु भएको छ। हाम्रो प्याकेज चाहिँ एउटा समर प्याकेज भनेर ल्याइसकेका छौँ। र बिस्तारै अब फ्लो कस्तै हुन जान्छ र अब सिचुएसन कस्तो हुन्छ त्यो पनि हेर्नु पऱ्यो होइन। दिनदिनैको सिचुएसन त्यो अनुरूप चाहिँ हामीले अगाडि कसरी अगाडि बढाउने अब बल्ल सुरु भएको छ। अलिकति अब हामीले चाहिँ यसलाई
अब मान्छेहरू जुन तनावसँग गुजिरहनु भएको छ 6-7 महिना घरमा बसेर जुन एउटै ठाउँमा उकुस मुकुस भएको हुन्छ त्यसलाई चाहिँ अलिकति यहाँ आएर चाहिँ रिलिफ पाउने होइन स्वच्छ वातावरणमा घुम्ने र यहाँ चाहिँ के छ भने एकदम धेरै भिडभाड पनि हुँदैन खुल्ला ठाउँ छ होइन यहाँ चाहिँ आएर हाम्रो अब गेस्टहरूले चाहिँ आफ्नो समय पारिवारिक समय चाहिँ उहाँहरूले यहाँ व्यतीत गर्न सक्नुहुन्छ र त्यो अनुरूप अब सुरु गरेका छौँ र लाग्छ अब आउने केही दिनमा चाहिँ बिस्तारै फ्लो चाहिँ गेस्टको बढ्नेछ चाहिँ हामीलाई आशा लागिरहेको छ। WHO को प्रोटोकल पनि छ, हाम्रो टुरिज्म बोर्डले पनि निकालेको थियो होटेल पर्यटन स्तरीयहरूमा के गर्ने त्यसको पनि छ र हामीले आफै पनि बनाएको छौँ, हामीले आफ्नै गाइडलाइन्स पनि बनाएको छौँ यहाँ अनि हाम्रो नर्सहरू पनि स्ट्यान्ड बाई नै हुनुहुन्छ। हामीले यहाँ ट्रेनिङ भिडियो पनि बनाएर हामीले स्टाफलाई ट्रेनिङ दिएर त्यसको बारेमा अवेरनेस कोभिड भनेको के हो, कसरी फैलिन सक्छ र कसरी चाहिँ यसलाई रोकथाम गर्न सकिन्छ, यसलाई चाहिँ अरू सार्न नसक्ने अनि हाइजिनमा पनि त्यसै हामीले फोकस गरेका छौँ होइन सबै। र त्यो अनुरूप चाहिँ बिस्तारै यसलाई चाहिँ अब कोभिड सँगसँगै चाहिँ बिजनेस पनि अगाडि हामीले बढाउने चाहिँ हाम्रो लक्ष्य छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रुलाई सामाजिक दूरी कायम गराउन प्रवेशद्वारदेखि हरेक ठाउँमा गोलो घेरा लगाउने, मास्क, सेनिटाइजर र पन्जाको अनिवार्य व्यवस्था गरी प्रत्येक केबल कारमा आधा मात्र यात्रु राखेर सेवा प्रदान सुरु गरिएको शाहको भनाइ छ। ऐतिहासिक महत्त्व बोकेको चन्द्रागिरी पुग्नका लागि केबल कार निर्माण गरी सञ्चालन थालेपछि काठमाडौँ आसपास नै घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटकलाई निकै आनन्द भएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण चन्द्रागिरीमा सञ्चालित केबल कार मुलुककै दोस्रो हो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राजधानी नजिकैको ऐतिहासिक, सांस्कृतिक र उत्कृष्ट रमणीय स्थल चन्दागिरीको प्राकृतिक सौन्दर्यताका बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।